नेपाल इट्सेल्फ इज अ भेरी भेरी गुड ब्रान्ड. विश्वका कयौँ देशहरू छ जसले आफ्नो ब्रान्ड इमेज नभएको कारणले अर्को मुलुकमा गएर प्रडक्सन गरेको छ. फेसन इन्डस्ट्रीमा इटलीको बहुत ठुलो ब्रान्ड छ. अनि चाइनिज कम्पनी त्यो मिलानको छेउमा आफ्नो फ्याक्ट्री खोल्यो. किन खोल्यो भने एउटै कारणले पनि बदमासी होइन. त्यो ब्रान्ड त्यो पछाडि यहाँ पछाडि मेड इन इटली लेख्नु उनीहरूलाई रहर. चाइना बनेर त मेड इन इटली लेख्नु पाउँदैन. त्यो कन्ट्री ब्रान्ड भएर अरू केही होइन. तिनीहरूलाई थाहा छ इटालीमा महँगो छ. युनिभर्सिटिजहरूमा चाहिँ अलि बढी राजनीतिकरण भयो, त्यो सबैलाई थाहा छ होइन. तपाईँको मोस्टली टियुको केसमा बढी राजनीतिकरण हुन्छ भनिएको छ. विद्यार्थीहरूमा हडतालदेखि के भनिएको थियो. तर त्यो बेला थियो. अब अहिले चाहिँ सबैले बुझिसक्यो आफ्नो लाइफलाई, आफ्नो उज्जवल भविष्यलाई तपाईँको त्यो ढुङ्गामुढा गरेर रोडमा उफ्रिएर त हुनेवाला केही छैन. र एजुकेसन सेक्टरमा आई एम एक्साइटेड. आई एम रियली optimistic that Nepalese education system can be world class. अब हाम्रो चाहिँ उद्देश्य के हुनुपर्छ भने नेपालीहरूलाई मात्रै पढाउने होइन, अब विश्वबाट ल्याउने. त्यहाँ धेरै कन्ट्रीहरू छन् जो हाम्रो कन्ट्रीमा आएर पढ्न चाहन्छ. दर्शकवृन्द नमस्कार. कार्यक्रम एडु टकमा यहाँलाई स्वागत छ. सो वी डु हेभ अ भेरी ब्रान्ड न्यू एपिसोड टुडे. धेरै धेरै कुराहरू छन् आजको विषयवस्तु. आज हामीले गफ गर्ने हामीहरूको गेस्ट र धेरै कुराहरू एकदम फरक माहौलका छन्. सो आइ एम प्रिटी एक्साइटेड फर द सो टुडे. सो आजका गेस्ट मैले उहाँको परिचय दिँदै बसेँ भने इट कुड बी अ लङ एपिसोड. सो म त्यो गर्न चाहदिनँ. बट यस, डेफिनेटली धेरैजनाले चिनिसक्नु भएको छ. अहिले नेपालमा केही समयको लागि आएर बसिरहनु भएको छ. अ लट अफ कलेजेस अलरेडी ह्याड हिम एज अ गेस्ट स्पिकर टु देयर फेलो स्टुडेन्ट्स. र त्यो गर्दै गर्दाखेरि म उहाँको छोटो परिचय दिनु पर्दाखेरि आइ एम टकिङ अबाउट प्रोफेसर डाक्टर तुलसी धारेल सरसँग. सो हामी उहाँको बारेमा क्यानाडामा बसेर अहिले सेन्टेनियल कलेजमा हि हेज बिन टिचिङ मार्केटिङ. हि इज अल्सो चार्टर्ड मार्केटियर. सो दिस हेज बिन अ न्यू टर्मिनोलोजी. हामीले अस्ति कुरा गर्दा मात्रै मैले थाहा पाएको थिएँ. सो र त्यसै गरी 2019 सालमा हि हेज बिन अवार्डेड एज द टप 25 इमिग्रेन्ट्स इन द क्यानाडा इटसेल्फ. सो धेरै कुराहरू छन् मार्केटिङका कुरा. र हि हेज बिन कन्सल्टिङ टु मल्टिपल इन्टरनेसनल कम्पनीज र अरू धेरै कुराहरू छन्. सो त्यो विषयवस्तुमै रहेर हामी नेपालको शिक्षाका कुरा पनि गर्छौँ र अहिले विश्व शिक्षाको अवस्था के छ, कता जाँदैछ, ती सम्पूर्ण कुराहरू गर्दैछौँ. र ढिला नगरी मैले मेरो गेस्टलाई स्वागत गर्न चाहेँ. सर, थ्याङ्क यू सो मच फर यर टाइम. नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा. के छ हालखबर, के छ सर? सो फार सो गुड. आफ्नो कर्मभूमि जन्मभूमि म यहाँ आइपुगेको छु नेपालमा. यो ब्युटिफुल. आइ एम एक्साइटेड टु सेलिब्रेट दसैँ आफ्टर सो मेनी इयर्स ग्याप. इट्स अलमोस्ट लाइक क्लोज टु 20 इयर्स प्लस नेपालमा दसैँ मनाउने मौका पाएको थिइनँ. मेरो बुवा 97 इयर्स ओल्ड हुनुहुन्छ. सो आई एम सो एक्साइटेड टु यस डेफिनेटली. या 97 इयर्स. सो उहाँको टिका लाउँदै हुनुहुन्छ, आशीर्वाद थाप्दै हुनुहुन्छ डेफिनेटली. सर, यो दसैँकै कुरा गर्दै गर्दा अनि यहाँले भन्नुभयो 19-20 वर्ष पछाडि या धेरै समयको ग्याप पछाडिका कुराहरू गर्दै गर्दा पनि यु भिजिट नेपाल मस्ट अफन होइन? 1-2 वर्ष एभ्री समर. यस, अलमोस्ट एभ्री समर आई भिजिट हियर. किन समरमा मैले ब्रेक लिन्छु, समर भ्याकेसन हुन्छ. ड्युरिङ द्याट पिरियड अफ टाइम इन्स्टेड अफ गोइङ टु other countries, I prefer to come to Nepal. Okay. So this is why I'm here always. Okay. So अलिकति सर अब यो यहाँले यो कुरा गर्दै गर्दाखेरि यो नेपालको के कुराले त्यति धेरै तान्छ? Every year you have been to Nepal, and then also I know you're so passionate about the education system here. So the first point is it is actually you should not ask me that question why Nepal भन्ने कुरो. तपाईको जननी जन्मभूमि स्वर्गादपि गरिएछि. That means that no matter where you are, your place where you were born and your place where you spent your childhood, that place would be much more beautiful and much more attractive than anywhere around the world. Even त्यस कारणले अब नेपाल आउनु भनेको नेपाली मूलको नेपालीहरूलाई
त्यो सोध्ने प्रश्नै होइन जस्तो लाग्छ मलाई। कतिजनाले बिर्सी पनि रहनु भएको छ नि सर होइन, र यो कुरा पनि त एउटा कोही मान्छेहरूले गर्छन् त्यो क्षणिकको लागि हो, तर नेभर यु क्यान फर्गेट द्याट प्लेस। ओके सर, यो अब शिक्षाका कुराहरू गरौँ, किनभने यु हेभ बिन इन द एजुकेसन फर 3.5 डिकेड्स। नेपालमा छँदा पनि यहाँले त्रिभुवन विश्वविद्यालयसँग आबद्ध भएर पढाइरहनु नै भएको थियो। यु हेभ बिन टिचिङ इन क्यानाडा फ्रम अर्ली 2000 देखि यहाँ पढाइरहनु भएको छ, आबद्ध हुनुहुन्छ, विभिन्न कलेजहरूमा त्यहाँ पढाउनु भयो। यु वर अल्सो टिचिङ इन मङ्गोलिया पनि होइन, त्यहाँको भिजिटिङको हिसाबले, भिजिटिङ प्रोफेसरको हिसाबले पनि पढाइरहनु भएको थियो। सर, वाट इज द एक्चुअल यो एजुकेसन अहिलेको ग्लोबल कन्टेक्स्टमा के छ? हाउ हेज इट बिन प्रोग्रेसिङ? राजनजी, यो चाहिँ टेक्नोलोजी एडभान्समेन्टले गर्दाखेरि वेन यु लुक ब्याक 10 years 20 years back to our education system, no matter whether it is Nepal or it's America or Mongolia, anywhere you go, you're growing, your progressive stage everywhere going almost the same way, same directions. नेपालमा एजुकेसन सिस्टम कमजोर पनि छैन, नेपालमा इन्फ्रास्ट्रक्चर कमजोर पनि छैन। नेपालको हरेक यो शिक्षासँग रिलेटेड यु नो द एडभान्समेन्ट चाहिँ अरूभन्दा बढी, यो चाहिँ बढी मलाई लाग्छ एडभान्स देखिएको छु मैले, किनभने धेरै ठाउँमा म हिँडेको छु, घुमेको छु। मैले नेपालको शिक्षा म अब नेपालमै पढेर गएको, हेर्नुहोस् क्यानाडामा गएर पढाइरहेको छु। नेपालको शिक्षा कमजोर भएको भए म त्यति क्वालिफाइड नहुने थिएँ होला। त्यस कारणले म त आई फिल प्राउड अफ द्याट आई वाज वान अफ देम टु बी ग्रेजुएटेड फ्रम त्रिभुवन युनिभर्सिटी, एन्ड नाउ आइम इन वान अफ द रिपुटेड एजुकेसन इन्स्टिट्युट इन क्यानाडा। सो नेपालको एजुकेसन कमजोर छैन, राम्रो छ। सर, यो 2019 को जुन यहाँले यही कुरा गर्दै गर्दाखेरि क्यानाडामा यहाँले राम्रो गरिरहनु भएको छ, एन्ड देन यु हेभ बिन अवार्डेड पनि यो टप 25 इमिग्रेन्ट्स अफ द इयर 2019। सो विश्वभरिबाट जानुभएका इमिग्रेन्ट्स मध्ये टप 25, इट कुड बी एउटा सेलेक्सन प्रोसेसमा, इट्स अ टप प्रोसेस। के थियो सर, वाट वाज इट, एन्ड देन हाउ डिड यु गट सेलेक्टेड फर द्याट? यो यहाँले त्यसलाई चाहिँ पछिल्लो अवस्थामा कसरी मूल्याङ्कन गर्नुभयो? त्यो पाउनु एउटा राम्रो हो, त्यो सम्मान हो। त्यो पाउनुका केही आधारहरू छन्। क्यानाडाले के भन्छ भने हरेक वर्ष कम्तीमा 3 लाख अप्रवासी भन्छ नि इमिग्रेन्ट्सहरूलाई वेलकम गर्छ गभर्मेन्ट क्यानाडाले अफिसियल्ली, र त्यसरी हरेक वर्ष हजारौँ लाखौँको सङ्ख्यामा क्यानाडा आइरहेको छ आफ्नो एउटा कर्मभूमि बनाउन। त्यस्तो बेलामा के त क्यानाडा डम्पिङ प्लेस हो कि क्यानाडा अपर्च्युनिटी, ल्यान्ड अफ अपर्च्युनिटी हो भन्ने कुरोमा त्यो मेन क्राइटेरिया हुन्छ। र त्यहाँ बसेका व्यक्तिहरू, ती आएका व्यक्तिहरूमध्ये कसले कति प्रगति गर्यो त भन्दाखेरि एउटा मेरो केसमा चाहिँ आई थिङ्क द्याट माइट बी वान अफ द मेजर क्राइटेरियन द्याट सिन्स केम फ्रम नेपाल, स्टडिड इन नेपाल, बट आई गट दिस पोजिसन्स। म एउटा कलेजको एउटा भेरी स्थापित क्यानाडाको सेन्टिनियर भन्ने चाहिँ त्यो सरकारको नेपाल क्यानाडा देशको 100 वर्षको जन्म वरि कल द्याट चाहिँ क्यानाडा जन्मिएको भनौँ न, त्यसको उपलक्ष्यमा खुलेको त्यो सरकारी कलेजमा एउटा प्राध्यापन गर्न पाउनु, त्यसमाथि त्यो एउटा साँच्चीको उनीहरूको नजरमा पनि यो एउटा इमिग्रेन्टले पनि यति गर्न सक्छ, यो पोजिसनमा जान सक्छ भन्ने हो। र बिसाइड द्याट आई एम भेरी क्लोजली इन्भल्भ विथ द कम्युनिटी एक्टिभिटिज। म कम्युनिटीसँग धेरै आबद्ध छु, धेरै सङ्घ संस्थासँग छ, नेपाली मूलको संस्था मात्रै होइन, अरू सङ्घ संस्था मल्टिकल्चर काउन्सिलहरूमा पनि आबद्ध भएको कारणले दे समराइज द्याट, किनभने त्यहाँ त थाउजन्ड्स अफ पिपल फर्स्ट दे प्रपोज आई नो नोमिनेट, some other people nominate that, slowly they screen down and finally they come to 25 based on lot of those other criteria, किनभने तपाईँको पर्सनल प्रगति, तपाईँले कन्ट्रिब्युट गरेको, ती सबै कारणले दिएको हुनुपर्छ, त्यही नै हो भन्ने मलाई लाग्छ। सर, यो 1980s होइन, 1980s मा नेपालमा मार्केटिङ भन्ने शब्द पनि त्यति नसुनिने अवस्थामा यु जोइन्ड मार्केटिङ, र त्यस पछाडि अहिलेसम्म पनि युआर स्ट्रिक्ट टु मार्केटिङ इट्सेल्फ होइन। त्यो बेलाको वाट डिड यु सी द प्रस्पेक्ट? राजनजी, धेरै राइट क्वेसन गर्नुभयो, मलाई भन्नु नि थियो। मेरो स्पेसलाइजेसन फ्रम डे 1 जब म कलेज गएँ, युनिभर्सिटीमा गएँ, अनि त्यसपछि मैले पिएचडी गरेँ, सबै मेरो मार्केटिङसँग सम्बन्धित छ। मैले त्यतिखेर यो मिनमोहन कलेजमा मैले आइकम बिकम भन्थ्यो, त्यो मैले त्यतिखेर सर्टिफिकेट डिप्लोमा भन्ने चलन थियो। मैले 2टामा मेरो मेजर मार्केटिङ लिएँ,
मेरा गुरुहरूसँग मेरो बहुत राम्रो दोस्ती, उहाँहरूले माया गर्नुहुन्थ्यो। मैले मार्केटिङमा मेरो इन्ट्रेस्ट भयो, मैले MBAमा मार्केटिङमा मेजर गरेँ अनि मेरो PhD पनि मार्केटिङमै गरेँ र त्यो कारणले गर्दाखेरि म फेरि मङ्गोलियाको गभर्मेन्टको लागि मार्केटिङ एडभाइजर, इन्टरनेसनल मार्केटिङ एडभाइजर भनेर मार्केटिङमै गएँ। मङ्गोलियाको त्यो जति पनि यो हाम्रो नेपालमा पनि पब्लिक इन्टरप्राइजेसहरू छ नि, यो नेसनल ट्रेनिङ, तपाईँको इन्धन संस्थान, भ्रकुटी कागज, यी जति पनि उद्योगहरू थियो नि, थियो भन्नुपर्छ, अब छ कि छैन थाहा छैन, थियो त्यस्ता इन्स्टिच्युटहरूको मङ्गोलियामा पनि थियो। तर उनीहरूले त्यसलाई कोल्याप्स हुन दिएनन्। उनीहरूले इन्टरनेसनल हेल्प माग्यो। त्यो इन्टरनेसनल हेल्प माग्ने अवसरमा द वर्ल्ड ब्याङ्कले दे वर लुकिङ फर इन्टरनेसनल कन्सल्टेन्ट। सो फर्चुनेटली आई वाज सेलेक्टेड, सो आई वेन्ट देयर एन्ड हेल्प देम। त्यो मार्केटिङ थियो। त्यसपछि म कलेजमा मैले जुन पढाउन थालेँ डे 1 देखि मार्केटिङ। सो मैले बेला बेला क्लासमा भन्छु विद्यार्थीलाई, यदि मार्केटिङ वर्ड नहुँदो हो त सायद मेरो जब त्यही बेला चट हुन्थ्यो। तर मार्केटिङ त ग्रोइङ छ। अहिले त वर्ल्डमा गभर्मेन्ट हेडले मार्केटिङ गर्नुपर्छ। तपाईँको एभ्री सिङ्गल पर्सन हेभ टु डु द मार्केटिङ भनेपछि मार्केटिङको बहुत डिमान्ड छ। र म अहिले क्यानेडियन मार्केटिङ एसोसिएसनको म द ब्रान्ड काउन्सिलमा छु, ट्यालेन्ट काउन्सिलमा छु। म तिनीहरूको चाहिँ एभ्री इयर कम्पिटिसन हुन्छ, मार्केटर्स यो जति पनि कम्पनीहरूको बेस्ट यो क्याम्पेनहरू हुन्छ, मार्केटिङ क्याम्पेन, त्यसको इभ्यालुएसन हुन्छ, एवार्ड दिन्छ, त्यसको म इभ्यालुएसन जजमा पनि छु। र मलाई त्यो मार्केटिङमा एउटा यस्तो इन्ट्रेस्ट बढिरहेछ कि नेपालमा पनि केही गर्न सकिन्छ मार्केटिङको भनेर अहिले चाहिँ एक्चुअली म त्यसमा धेरै फोकस भएर साथीहरूसँग सरसल्लाह सुरु गरिरहेको छु। अच्छा सर यो फेरि पनि अहिलेको कन्टेक्स्टमा इफ पिपुल ह्याभ टु चुज सम सोर्ट अफ करियर अथवा एकाडेमिककै कुरा गर्दा पनि म मार्केटिङ पढौँ, म फिनान्स पढौँ, या म HR पढौँ, या म के पढौँ भन्ने कुरामा दे ह्याभ अ लट अफ अप्सन्स। लाइक अहिले साइकोमेट्रिक टेस्ट गरेर पहिला पर्सनालिटी पत्ता लगाउँ, त्यस पछाडि जाउँ नजाउँ। 1980s मा यी सब कुराहरू थिएनन्। हाउ डिड यु आइडेन्टिफाई द्याट यु वान्ट टु बी अ मार्केटियर इन यर फ्युचर? त्यो सुरुमा त सजिलो उपाय चाहिँ के थियो भने म अलिक कमजोर थिएँ पढ्नमा। ओके। त्यतिखेर यो फाइनान्स, म्याथ, यो स्ट्याटहरू चाहिँ गाह्रो लाग्थ्यो मलाई। म चाहिँ सजिलो उपाय खोज्थेँ। एक्चुअली द्याट वाज द रिजन एट द बिगिनिङ। किनभने यो मार्केटिङहरू चाहिँ यो थ्योरी कोर्स हो, यसो जे लेखे नि पास हुन्छ भन्ने थियो। किनभने स्ट्याट, म्याथहरू त तपाईँको त पुरै दिमागै लाउनुपर्छ। म त्यसरी स्किप गर्दै कमजोर अलिकति आफूलाई कमजोर गरेर छिरेको थिएँ। तर मेरो चोइस चाहिँ एब्सोल्युट राइट रहेछ भनेर अहिले फिल भएको छ मलाई। त्यतिखेर त साँच्चीकै म अलिकति कम आफूलाई चाहिँ त्यति क्यापेबल नसोचेर त्यसमा गएको हो। एउटा हुन्छ नि साइड लाग्ने। तर अहिले मैले देखेँ मार्केटिङ त ओभरअल तपाईँले देख्नु भएको छ जसरी यो द बिजनेस एन्ड इकोनोमीको एडभान्समेन्ट आइरहेछ, मार्केटिङ त्यही सँगसँगै दौडेको छ। मार्केटिङ भन्दा त मैले बेला बेलामा के भन्छ, मार्केटिङ भनेको फेस हो, तपाईँको अनुहार हो। अनुहार पहिला हेर्छ मान्छेले र अनुहारले मात्रै त दिँदैन, तर अनुहार नै एट्र्याक्सन हो। हेर्नुहुन्छ नि, अनुहारमै फेसन हुन्छ, अनुहारमै मेकअपहरू हुन्छ, अनुहारलाई बढी पैसा खर्च गरिन्छ आकर्षण गर्न। मार्केटिङ त्यो हो। तर त्यति मात्रैले मार्केटिङ चाहिँ सक्सेसफुल हुँदैन, त्यो ओभरअल बढी त हुनैपर्छ। तर मार्केटिङ चाहिँ एउटा द स्टार्टिङ पोइन्ट हो जस्तो लाग्छ मलाई। सर यो अहिलेको डाइनामिजम यो मार्केटिङमा जस्तो फेसबुक, युट्युब या लेट्स से अमेजन जस्ता यी जति पनि संस्थाहरू आइरहेछन्, दे आर लाइक कम्प्लिटली फोकस्ड अन डिजिटल मार्केटिङ। कति आफै प्लेटफर्म हुनुभएको छ, कतिले दे आर लाइक गेटिङ दोज प्लेटफर्म्स। इभन लेट्स से टिकटक स्टार्टेड लाइक रिक्रुटमेन्टमा समेत सपोर्ट गर्ने होइन। दे क्यान ह्याभ अ भिडियो एन्ड देन सेन्ड इट टु द इम्प्लोयर्स। इभन रेज्युमे बनाउनु पर्दैन भन्ने कुरा आइसकेको छ। सो वेयर इज दिस एरिया गोइङ? यो मार्केटिङ कता जाँदैछ सर? सो अहिलेको अवस्थामा स्पेसल्ली त्यो IT सेक्टरमा चाहिँ तपाईँको यो बुमिङ भइरहेछ, मसरुमिङ भइरहेछ। स्टार्टअप कम्पनीज, सो मेनी स्टार्टअप कम्पनीजहरू बजारमा आएको छ। हामीले देख्दाखेरि जुम र टिकटक भनेका छौँ, तर देयर वर सो मेनी अदर सिमिलर टाइप अफ स्टार्टअप माइट ह्याभ कम टु द मार्केट एन्ड देन दे डिसएपियर। किनभने यो चाहिँ दौड चलिरहेछ। अब तपाईँलाई एउटा जानकारी दिउँ, हाम्रो नेपाली मुलकै साथीहरूबाट एउटा चाहिँ सगुन भनेर एउटा सोसियल प्लेटफर्म चाहिँ बनेको छ। त्यसले नै राम्रो गरिरहेछ र एक्सपेक्टिङ द्याट दे माइट गन गेट अ रियली ह्युज सक्सेस भन्ने मान्छेको सोच भइसक्यो। किनभने त्यस्ता किसिमका स्टार्टअप कम्पनीहरूलाई मार्केटिङको बहुत जरुरी छ। मैले भन्छु कि मार्केटिङको कारणले कोका कोला अहिलेसम्म 100 वर्ष बचेको छ।
चुरोट रक्सीको त्यत्रो चाहिँ खपत भएको छ मार्केटिङको कारण हो। म्याकडोनाल्डको त्यो फ्राइज त्यो चाहिँ जङ्क फुड मार्केटिङको कारणले बढेको छ। मार्केटिङ एउटा यस्तो हो जसलाई जादुको छडी भन्छ। राम्रो मार्केटिङ भयो भने तपाईँ सारा त्यहीँ चाहिँ गएर त्यही लिने चलन छ। यहाँ कसैले तपाईँको पछि कन्सिक्वेन्स के हो चाहिँ भन्दैन। जब वेन यु सी एकदम राम्रो एट्र्याक्सन्स पसलमा जानु भने कहाँ जानुहुन्छ तपाईँ भन्दाखेरि जहाँ त्यो विन्डो डिस्प्ले बहुत राम्ररी सजाएको छ, भित्र तपाईँको बत्तीहरू एकदम झिलझिलावट छ। अझ त्योभन्दा बढी चाहिँ अब यसलाई चाहिँ अन्यथा नलिने हो भने त्यहाँभित्र बस्ने सेल्स पिपलहरू पनि एकदम एट्र्याक्टिभ छन्, ह्यान्डसम छन्, द वेल ड्रेस्ड अप छन्। त्यस्ता ठाउँमा पसलमा चाहिँ हामीलाई एट्र्याक्सन हुन्छ। द्याट इज अ पार्ट अफ मार्केटिङ। देन आफ्टर त्यो पैसा कति लिन्छ हेर्दैन, त्यो हेर्छ। रेस्टुरेन्टमा जाँदा नि तपाईँ महँगो ठाउँमा जानुहुन्छ, किन महँगो जानु चाहनुहुन्छ, त्यो माइट बी एट्र्याक्सन्स तपाईँलाई बढाएको हुनसक्छ। दिज आर अल पार्ट अफ द मार्केटिङ, द एक्सपिरियन्स यु आर टकिङ अबाउट। सर अब यो वेन इट कम्स टु मार्केटिङ म अलिकति लोभिएको छु यो मार्केटिङसँग, बिकज यु हेभ बिन एन एक्सपर्ट अन द्याट। त्यो धेरै काम गरिसक्नु भए पनि नेपालमा मार्केटिङ भन्ने कुरालाई अलिकति इस्टाब्लिसमेन्ट अहिले हुँदैछ बिस्तारै, तर पहिला त्यो किसिमको अवेरनेस थिएन भने अहिले चाहिँ एउटा टर्मिनोलोजी यो मार्केटिङ र ब्रान्डिङ यो दुईवटा कुरालाई हामी प्यारलली लगिरहेका हुन्छौँ। इज ब्रान्डिङ अ पार्ट अफ मार्केटिङ अर इज द्याट डिफ्रेन्ट? यो कुरालाई चाहिँ सरको अलिकति तपाईँको यसमा के हुन्छ भने एउटा मार्केटमा जब मार्केटिङको कुरा आउँछ त्यहाँ चारवटा चिजको कम्पोनेन्ट हुन्छ। प्रडक्ट हुन्छ, पहिला त वस्तु हुनु पऱ्यो, त्यसपछि प्राइस हुन्छ, त्यसपछि प्रमोसन हुन्छ, त्यसपछि प्लेस हुन्छ। 4 P's भन्छ। त्यो ब्रान्ड इज अ पार्ट अफ मार्केटिङ। मार्केटिङमा तपाईँको प्रमोसनले अहिले मेजर डोमिनेट गरेको छ। प्रमोसनमा नि हाम्रो यहाँ कस्तोले भनेको छ भने एडभर्टिजमेन्ट। त्यो एडभर्टाइजिङ भनेको इट इज अ वान अफ द कम्पोनेन्ट्स फ्रम प्रमोसन। तर अत्याधिक मात्रामा हाम्रा कम्पनीहरूले त्यो एडभर्टाइजिङलाई मात्रै आफ्नो बजेट छुट्याएर त्यही नै हो हाम्रो सक्सेस पार्ने भनेर खनिएको देख्छु मैले। तर त्यो वास्तवमा त्यो होइन, त्यो मात्रै होइन। एडभर्टाइजिङ त एउटा सामान्य, मैले भन्नुपर्दा अब यो तपाईँको पब्लिक फोरममा भन्नुपर्दा नेपालमा आएपछि मैले टेलिभिजनहरू हेर्न थाल्छु, जति पनि पपुलर यहाँको टेलिभिजन च्यानल। मलाई अचम्म लाग्यो, नेपालमा त सिमेन्ट र छड मात्रैको उत्पादन हुन्छ कि जस्तो लाग्यो। यति धेरै सिमेन्ट र छडको विज्ञापन छ। त्यो कम्पनी थाहा छैन कम्पनीले कसरी डिसिजन लियो र टिभी च्यानलहरूले कसरी तिनीहरूलाई कन्भिन्स गरायो, त्यो अर्कै कुरा हो। तर मेरो भनाइ के भने एउटै क्षेत्रमा तपाईँको भयभरको स्रोत साधन त्यहाँ खन्याउँदैमा तपाईँको बिजनेस सक्सेस हुन्छ भन्ने छैन। बिजनेस भने के हुन्छ भने लङ रनमा जाने चिज हो, आज नाफा गर्ने होइन। त्यसको लङ लास्टिङ भन्छ नि। मेन मे कम, मेन मे गो, बट आई गो फर एभर। द बिजनेस हेज टु मुभ द्याट वे। त्यसमा पनि यस्ता चाहिँ बिजनेसहरू जुन सदियौँसम्म चल्न सक्ने बिजनेस, त्यसले चाहिँ छोटो लोकप्रियता लिने होइन। एडभर्टाइजिङ चाहिँ एउटा सानो कम्पोनेन्ट मात्र हो मार्केटिङको। हजुर। दर्शकवृन्द, सो हामी कुरा गरिरहेका छौँ प्रोफेसर डाक्टर तुलसी धरेल सरसँग। सो क्यानाडाबाट अहिले भ्याकेसनमा आउनु भएको छ, एन्ड देन हि डज द्याट एभ्री समर पनि भनिसक्नु भएको छ। दसैँ तिहारको माहौलको लागि उहाँ आउनु भएको छ। सो वी हेभ बिन टकिङ विथ हिम अबाउट मार्केटिङ, ब्रान्डिङ, र सँगसँगै अबको राइट आफ्टर द ब्रेक विल बी टकिङ अबाउट एजुकेसन इटसेल्फ र नेपालको शिक्षा जगतलाई हामी अलिकति चिरफार गर्ने कोसिस गर्नेछौँ। प्लिज स्टे ट्युन्ड। दर्शकवृन्द, सो वेलकम ब्याक टु एडुटक। सो हामी आज एउटा विशेष श्रृङ्खलामा छौँ। यो अर्थमा हामीसँग प्रोफेसर डाक्टर तुलसी धरेल सर हुनुहुन्छ। हि इज फ्रम क्यानाडा, नेपाली हुनुहुन्छ। फ्रम क्यानाडा भन्दा हि हेज बिन देयर फर सो लङ। हि हेज बिन कन्ट्रिब्युटिङ इन द एरियाज अफ मार्केटिङ एन्ड देन एजुकेसन। अफकोर्स एजुकेसनमा मार्केटिङ विङमा हि हेज बिन देयर फर एभर। धेरै समयदेखि उहाँले काम गरिरहनु भएको छ। सर, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। थ्याङ्क यू। सर, अब अलिकति यो मार्केटिङ एसोसिएसन क्यानाडाको त्यो जुन अघि यहाँले भनि पनि सक्नु भएको छ, म त्यहाँको ब्रान्डमा या ट्यालेन्ट्समा म छु भनेर भनिसक्दाखेरि, सर यो के हो, यसले के गर्छ? क्यान वी हेभ समथिङ सिमिलर इन नेपाल? त्यो चाहिँ एक बहुत सान्दर्भिक प्रश्न गर्नुभयो तपाईँले। मलाई के लागिरहेछ भने यो मार्केटिङको जुन अघि हामीले लामो छलफल गऱ्यौँ, यो मार्केटिङको पनि एउटा नेटवर्क बन्नु बहुत जरुरी छ। दुईवटा एस्पेक्टमा मैले देखिरहेको छु नेपालमा पनि। एउटा प्राज्ञिकहरू मार्केटिङ पढाउँछन्, एउटा इन्डस्ट्रीहरू मार्केटिङ गरिरहेछन्।
इन्डस्ट्रीले मार्केटिङ गर्नुपर्ने छ, पैसा टन्नै खर्च गर्नुपर्ने छ आफ्नो वस्तुको बिक्री गर्न, वस्तुको प्रचार गर्न। यता चाहिँ मार्केटिङ पढाउने फ्याकल्टीहरूले क्लासभित्र मार्केटिङको बारेमा बहुत राम्रो कुरा गरिरहनु भएको छ, बट दे मे नट ह्याभ द्याट मच अफ अपर्च्युनिटी टु सी दोज टाइप अफ द इन्डस्ट्री द्याट वाट दे आर डुइङ। यो जसरी अमेरिकन मार्केटिङ एसोसिएसन छ, केनेडियन मार्केटिङ एसोसिएसन छ, तिनीहरूले नर्मली के गर्छ भने यो सबैलाई थ्योरी एन्ड प्र्याक्टिकललाई चाहिँ एकै ठाउँमा ल्याउने प्रयास गर्छ। यो मार्केटिङ एसोसिएसनको आवश्यकता नेपालमा किन देखेको छु भने जति पनि यो प्राज्ञिकहरू छन् र जति पनि इन्डस्ट्रीहरू छन् एउटा हबको रूपमा, मार्केटिङ हब, त्योमा के हुन्छ भने कसैलाई रिसर्च गर्नु पऱ्यो, मार्केटिङ रिसर्च, कसैलाई मार्केटिङको ब्रान्डिङ डिजाइन गर्नु पऱ्यो, कसैलाई मार्केटिङको प्राइस फिक्स गर्नु पऱ्यो, कसैलाई लोकेसन प्लेसिङको बारेमा गर्नु पऱ्यो, कसैलाई प्रडक्ट डिजाइनहरू गर्नु पऱ्यो। यी सबै कामहरू पार्ट अफ मार्केटिङ हो। त्यो चाहिँ कसले गर्न सक्छ भन्दाखेरि एउटा विज्ञलाई पनि तपाईँ राख्नुहोस्, यतातिर जुन प्रडक्सन म्यानेजर हुनुहुन्छ कम्पनीको उहाँलाई पनि राख्नुहोस्, र जोइन्टली तपाईँले काम गऱ्यो भने के हुन्छ, नयाँ आइडियाहरू आउँछ। र त्यस कारणले मैले अहिले नेपाल आएपछि यसमा मैले मेन फोकस गरिरहेको छु, इन्डस्ट्रीका व्यक्तिहरूलाई भेटिरहेको छु र मिडियाका के भन्छ हाम्रो फ्याकल्टी, हाम्रो प्राज्ञिक एरियाका मान्छेहरू जो मार्केटिङमै आफ्नो विज्ञता राख्नुभएको छ उहाँहरूलाई भेटिरहेको छु। र निकट भविष्यमा मैले आशा गरेको छु कि नेपालमा पनि नेप्लिज मार्केटिङ एसोसिएसन खुल्नेछ र त्यसले यहाँको नेपालको विशेष गरेर मार्केटिङ क्षेत्रमा। अब अर्को कुरो, मार्केटिङ भने खालि तपाईँको बानेश्वर र कोटेश्वर होइन कि, मार्केटिङ भनेको नेपाल र विश्व बजार भनेको ग्लोबल मार्केटमा नेपालीको मार्केटिङ गर्नु छ। के मार्केटिङ? टुरिज्म इन्डस्ट्रीको मार्केटिङ गर्नु छ, हामीले सगरमाथालाई मार्केटिङ गर्नु छ, पोखरालाई, चितवनलाई, काठमाडौँलाई, सबैलाई मार्केटिङ गर्नु छ। आर वी डुइङ रियली वेल? गरिरहेको छौँ, राम्रो छ, तर वी कुड डु बेटर देन द्याट। देयर आर सो मेनी कन्ट्रिज आर जस्ट फोकसिङ अन मार्केटिङ एन्ड दे गेटिङ लट अफ मनी। हाम्रो मार्केटिङ विक हुनसक्छ, या हाम्रो मार्केटिङ विक पनि भन्दिनँ, हाम्रो मार्केटिङ अझ बढी हुनसक्छ। यहाँका चाहिँ तपाईँको कफी यहाँको धेरै राम्रो छ भन्छ, विश्व बजारमा हाम्रो कफीको के छ त? ग्लोबल मार्केटमा केही छ? हामीले मार्केटिङ गरे। त्यस कारणले यो अहिलेको चाहिँ थिङ्क ट्याङ्कहरू, त्यो ग्रुपहरू, इन्डस्ट्रीको व्यक्तिहरू, ब्याङ्कर्सहरू, एयरलाइन्स इन्डस्ट्री, होटल इन्डस्ट्री, ट्राभल एन्ड टुरिज्म इन्डस्ट्री, अनि अरू यहाँ जो चाहिँ बिग हाउसेसहरू छन्, बिग बिजनेस हाउसेस छ, त्यसपछि यतातिर मार्केटिङका चाहिँ एकदम रेनाउन्ड फ्याकल्टी मेम्बर प्रोफेसर्सहरू हुनुहुन्छ, जोइन्टली हामीले गर्न सक्छौँ र यसले गर्दाखेरि नेपालको अर्थतन्त्रलाई हेल्प हुन्छ भन्ने मैले सोचेको छु। र त्यस्तै क्यानाडामा जुन मार्केटिङ एसोसिएसन छ त्यसले बहुत राम्रो रोल प्ले गरेको छ, इन्डस्ट्री र चाहिँ एकाडेमीहरूलाई राखेर नयाँ चाहिँ ट्रेनिङ गराउने, नयाँ बजारमा आएका चिजहरूलाई इमिडिएट प्रोग्राममा ल्याउने। जस्तो युनिभर्सिटीमा त हेर्नुहोस्, त्यो करिकुलम डेभलप गर्नु बहुत टाइम लाग्छ, बाई द्याट टाइम तपाईँको मार्केट सिद्धिसकेको हुनसक्छ। मार्केटको आवश्यकता के छ त्यही अनुसारको हामीले डिजाइन गर्ने र इमिडिएट त्यो अपर्च्युनिटी चाहिँ गेन गर्ने, त्यो हो कि। त्यस कारणले यो आवश्यक छ। सर, यो 2-3 दिन अगाडि भेट्दाखेरि यु सेड अ कन्ट्री इट्सेल्फ इज अ ब्रान्ड। यस, होइन? नेपालमा जस्तो यो भिजिट नेपालका कुराहरू नि हुन्छ नि बेला बखतमा, हेभ यु बिन कल्ड फर द्याट? किन यो प्राज्ञिक हिसाबले यहाँ हुनुहुन्छ र इफ दे आर लुकिङ फर समबडी एल्स जस्तो नेपाल, त्यसमा भिजिट नेपाल 2020 को मैले क्यानाडामा आफ्नै तर्फबाट सहयोग गरिरहेको छु। नेपालको प्रमोसनमा तपाईँहरूले गुगल हेर्नुभयो भने मेरो नाम देख्नुहुन्छ पोजिटिभ साइडमा। अब मैले कतै गएर धाएर हात जोडेर यता र उता भन्ने पक्षमा म छुइनँ, छँदा पनि छुइनँ, कुनै पोलिटिकल एलायन्समा पनि छुइनँ म। त्यस कारणले मेरो खासै त्यसमा छैन। तर मलाई के थाहा छ भने नेपाल एउटा, इट इज अ गुड ब्रान्ड, भेरी भेरी गुड ब्रान्ड। इट हेज अ सो गुड नेम इन टर्म्स अफ मोस्टली इन द टुरिज्म इन्डस्ट्री। नेपाल एउटा सुन्दर मुलुक हो, विश्वका धेरै मुलुकहरूमा म गएको छु। नेपाललाई कम्पेयर गर्ने हो भने कहीँ पनि नराम्रो भन्ने छैन। मैले कहिले काहीँ भन्छु हाम्रो क्यारिबियन कन्ट्रिजहरू छ, तपाईँलाई थाहा छ, जमैका, यो चाहिँ बहामाज, अल दोज कन्ट्रिजहरू के छ भन्दाखेरि निलो पानी छ अनि त्यो चाहिँ छेउमा चाहिँ त्यो स्यान्ड तातो चाहिँ बालुवा छ, त्यहाँ जाने आनन्दसँग घाम तापेर बस्ने त्यत्तिकै हो। र अरबौँको उनीहरूको बिजनेस छ र त्यो नै उनीहरूको नेसनल इन्कम, मेजर इन्कम हो। हामीसँग के छैन? नेपाल इट्सेल्फ इज अ भेरी भेरी गुड ब्रान्ड।
विश्वका कयौँ देशहरू छ जसले आफ्नो ब्रान्ड इमेज नभएको कारणले अर्को मुलुकमा गएर प्रडक्सन गरेको छ। तपाईँलाई एक दुईवटा कुरा गर्छु, जस्तै सोनी टिभी जापानिज कम्पनी हो। सोनीले सोनीको पछाडि के टाँस्छ भने मेड इन जापान एसेम्बल इन मलेसिया भन्छ। त्यो भनेको के भने जापानको ब्रान्ड नाम भएकोले त्यहाँ नाम जापानको नाम जोडेको हो। मैले एउटा केसमा भन्छु, मैले यसलाई अन्यथा नलिनुहोस्। चाइनिज कम्पनीहरूले केही कम्पनीहरूलाई चाहिँ बडा स्ट्रगल भयो ब्रान्ड नेम नपाएर, चाइनाबाट बने भनेर एउटा तपाईँले अलिकति भिन्दै हेर्नुभयो नि। अनि चाइनिजहरूले आफ्नो त्यो ब्रान्ड चाहिँ ब्रान्डकै खातिर उनीहरू के भन्छ इटली गए। इटलीमा जस्तो अर्मानी ब्रान्डहरू जो मोस्टली त फेसन इन्डस्ट्रीमा मैले भन्दैछु, फेसन इन्डस्ट्रीमा इटलीको बहुत ठुलो ब्रान्ड छ। अनि चाइनिज कम्पनी त्यो मिलानको छेउमा आफ्नो फ्याक्ट्री खोल्यो। किन खोल्यो भने एउटै कारणले, कुनै बदमासी होइन। त्यो ब्रान्ड त्यो यहाँ पछाडि मेड इन इटली लेख्नु उनीहरूलाई रहर भयो। चाइना बनेर त मेड इन इटली लेख्नु पाउँदैन, त्यो कन्ट्री ब्रान्ड भएर हो, अरू केही होइन। तिनीहरूलाई थाहा छ इटालीमा महँगो छ चाइनाभन्दा, किन चाइनाको त भनौँ न कम्पेयर टु नेपाल, इन्डिया, चाइना त लेबर कस्ट सस्तो छ नि इटलीभन्दा। महँगो होस् तर त्यहाँ गएर बनाउने भनेको एउटै कारण के भने कन्ट्री इमेज इज म्याटर। यदि तपाईँको यो सामान लगाइरहेको तपाईँको लुगाहरू एउटा नाम चलेको कन्ट्रीबाट आएको छ भने तपाईँ यु डोन्ट ह्याभ एनी हेजिटेसन टु पे मोर मनी। घडी तपाईँको स्विस वाच भन्ने बित्तिकै तपाईँले त्यसमा यति धेरै पैसा दिन रेडी हुनुहुन्छ, किनभने इट इज कमिङ फ्रम स्विजरल्यान्ड। सो त्यस कारणले कन्ट्रीको इमेजहरू सबैमा हुँदैन, केही विश्वमा। जस्तो आँखा चिम्लेर स्विजरल्यान्ड भन्ने बित्तिकै तपाईँलाई घडीको बारेमा आउँछ, त्यो तपाईँको चक्लेटको बारेमा आउँछ, चिजको बारेमा यस्तो आउँछ। फ्रान्स भन्ने बित्तिकै तपाईँको कस्मेटिक्सहरू त वाइनहरू आउँछ। जर्मन भन्ने बित्तिकै तपाईँलाई कारहरूको आउँछ। जापान भन्ने बित्तिकै तपाईँ इलेक्ट्रोनिक चिजहरूको आउँछ। नेपाल भन्ने बित्तिकै इट मस्ट बी ब्युटिफुल, द नेचुरल ब्युटी, त्यो ब्रान्ड हो। हजुर सर, अब अलिकति शिक्षा क्षेत्रमा प्रवेश गर्न चाहे। यहाँले अघि थोरै भनि पनि सक्नु भएको छ, यु हेभ बिन सो बिजी, र त्यो बिजी टाइम हुँदै पनि यु हेभ बिन गोइङ टु मेनी कलेजेस। आई हेभ सिन अन यर फेसबुक वाल इट्सेल्फ, र धेरैजना अरू साथीहरूले पनि पोस्ट गरिरहनु भएको देखेको छु। सो हाउ हेभ यु सिन द एजुकेसनल इन्डस्ट्री इन नेपाल? अहिले यो गेस्ट लेक्चरिङ गर्दै गर्दा, गेस्ट स्पिकर भएर जाँदै गर्दा यहाँको विद्यार्थीको पहिला भन्दाको अहिलेको माइन्डसेट के छ, त्यो कुरा अलिकति हेर्नुहोस्। मैले त हिजो पनि अस्ति पनि तपाईँले भनेको छ, यो अलमोस्ट एभ्री मर्निङ चाहिँ काहीँ न काहीँ एउटा न एउटा कलेजमा पुगेको छु। मैले त्यो साथीहरूलाई भेटेको छु। अहिले मेरो म्यासिभ भेटघाट चाहिँ प्राज्ञिक क्षेत्रमै लागेका साथीहरूसँग छ। मैले यहाँ हेरेँ, मैले गभर्मेन्ट कलेज नै गएँ, म मिनवान पढेको हो, र अनि यो प्राइभेट कलेजहरूमा गएँ। शिक्षाको वास्तवमा के नेपाल चाहिँ एउटा वर्ल्ड क्लासमा त्यसको ऱ्याङ्कमा पुग्दैछ। तपाईँको इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, त्यहाँ स्टुडेन्टहरूको ट्यालेन्टनेस हेर्नुहोस्, स्टुडेन्टहरूको ल्याङ्ग्वेज हेर्नुहोस्। पहिला हाम्रो बेलामा यार आइए बिए पढिन्जेलसम्म इङ्ग्लिस हार्डली चाहिँ बोल्न सकिन्थ्यो। अब अहिले बच्चाहरू त 101 चाहिँ तपाईँ, किनभने इङ्ग्लिस भनेको मान्नुहोस् नमान्नुहोस् एउटा ग्लोबल अहिले एउटा कमन ल्याङ्ग्वेज हो। विदाउट द्याट तपाईँले कम्प्युटर चलाउन सक्नुहुन्न यार, तपाईँको फेसबुक के भन्छ यो फोन चलाउन सक्नुहुन्न। त्यस्तोमा अनि पढाइको मामलामा त आइटी सेक्टरमा अब अरू एरियामा स्टुडेन्टहरू सो स्मार्ट। अनि इन्फ्रास्ट्रक्चर भन्ने हो भने पहिला र अहिलेमा धेरै फरक। प्राइभेट कलेजहरू त झन् यति माथि एडभान्स रहेछन्, यति उनीहरूको राम्रो। त्यो भनेको के हो भनेदेखि एटलिस्ट सरकार त मस्ट बी ह्याप्पी। हाम्रो सरकारको दायित्व एउटा प्राइभेट कलेजले लिइरहेछ, कलेजले यस्तो राम्रो विद्यार्थीहरूलाई चाहिँ पैदा गरिरहेको छ। नो म्याटर वेदर दे आर हियर इन नेपाल और दे गो एब्रोड, जहाँ गए पनि राम्रो नाम लिन सक्छन् भने त्यो त यहाँको शिक्षा नीतिले हो नि। शिक्षा कार्यक्रम अलिकति बदनाम अलिकति के हो भने युनिभर्सिटिजहरूमा चाहिँ अलि बढी राजनीतिकरण भयो, त्यो सबैलाई थाहा छ होइन। तपाईँको मोस्टली टियुको केसमा बढी राजनीतिकरण हुन्छ भनिएको छ, विद्यार्थीहरूमा हडतालदेखि के भनिएको थियो। तर त्यो बेला थियो। अब अहिले चाहिँ सबैले बुझिसक्यो आफ्नो लाइफलाई, आफ्नो उज्जवल भविष्यलाई तपाईँको त्यो ढुङ्गामुढा गरेर रोडमा उफ्रिएर त हुनेवाला केही छैन। र एजुकेसन सेक्टरमा आई एम एक्साइटेड, आई एम रियली अप्टिमिस्टिक द्याट नेपालीज एजुकेसन सिस्टम क्यान बी वर्ल्ड क्लास। अब हाम्रो चाहिँ उद्देश्य के हुनुपर्छ भने नेपालीहरूलाई मात्रै पढाउने होइन, अब विश्वबाट ल्याउने। त्यहाँ धेरै कन्ट्रीहरू छन् जो हाम्रो कन्ट्रीमा आएर पढ्न चाहन्छन्। सर, यो यहाँले एउटा महत्त्वपूर्ण कुरा, यो जुन जब विश्वविद्यालयको कुरा गर्दै गर्दाखेरि क्यानाडामा एभ्रिथिङ इज
रन बाई द गभर्मेन्ट होइन सो दे हेभ अ भेरी गुड एजुकेसन सिस्टम अमेरिकामा लिबरल आर्ट्स यो त्यो भनेर विद्यार्थी हेज द फ्रिडम टु चुज एनी काइन्ड अफ एजुकेसन इफ दे डेयर टु गो द्यार सक्छु भनेदेखि जे पढ्दा पनि हुन्छ यु डोन्ट ह्याभ लिमिटेसन्स वी डोन्ट ह्याभ स्ट्रिम्स भन्ने किसिमको कुराहरू पनि छ मङ्गोलियाको मेबी दे ह्याभ समथिङ डिफरेन्ट ब्रिटिस एजुकेसन इज अलरेडी इस्टाब्लिस इन द ओभरअल वर्ल्ड नेपालमा यो अफिलिएसनबाट मात्रै काम चलिरहेको छ मोस्ट अफ द केसेस युनिभर्सिटिज आर दे आर मेन टु गिभ द अफिलिएसन्स तर बाहिरतिर अफिलिएसन भन्दा पनि दे बिल्ड देयर ब्रान्ड र विद्यार्थीहरूले कसरी आफै तानिनुपर्छ भन्ने किसिमले ब्रान्ड बिल्ड गर्छन् दुई तिनवटा कुरो छ हाम्रो नेपालमा चाहिँ अझै पनि केन्द्रित शासन प्रक्रिया छ सेन्ट्रलाइज पोलिसी छ युनिभर्सिटिजहरूले स्टिल दे वान्ट टु कन्ट्रोल दे वान्ट टु होल्ड द पावर वराज इन क्यानाडा मैले अमेरिकाको कुरा गर्दैन क्यानाडामा अधिकांश इन्स्टिट्युसन्सहरू गभर्मेन्ट सब्सिडाइजमा छ पब्लिक छ त्यहाँ कसै प्राइभेट छैन अनि त्यो पब्लिकमा सबैलाई आफ्नो अटोनोमस छ करिकुलमदेखि सबै कुरो उनीहरूले आफैले गर्छन् उनीहरूको बोर्ड अफ गभर्नर्सले गर्छन् सबै म मेरो कलेजको एउटा म एकाडेमिक गभर्नर हुँ कुनै पनि हाम्रो नीति नियमहरू त्यो बोर्ड अफ गभर्नर्स र एक्जिक्युटिभ बोर्डले निर्णय गर्छ के गर्ने अब सरकारले गाँजा खेती भन्छ नि गाँजालाई चाहिँ लिगलाइज गर्यो अब हाम्रो कलेजहरूले चाहिँ त्यसलाई कोर्स तुरुन्तै बनाइहाल्यो गाँजा खेती कसरी गर्ने गाँजाको व्यापार कसरी गर्ने हेर्नुहोस् त एप्लाइड मार्केटिङ भन्छ नि एप्लाइड एजुकेसन हामीले सुरु गरेछौँ त्यस्तो किसिमको सिस्टम चाहिँ यहाँ चाहिँ अलिकति अब त्यो युनिभर्सिटीले अझ खुल्ला गरिदिनु पर्ने हो त्यति गरे जस्तो लाग्दैन मलाई पनि दुःख एउटा हामीहरूको मेहनतबाट हाम्रो डायस्पोराहरूको बहुत म पनि एउटा अब चाहिँ भेरी क्लोज विथ द्याट टिम ओपन युनिभर्सिटीको कन्सेप्ट थियो हामीले त्यो ल्यायो सरकारले पारित गर्यो त्यो ओपन युनिभर्सिटी खुल्यो पनि तर त्यसमै लागेको जो एकजना हाम्रै साथीहरू केही साथीहरू बहुतै लाग्नुभयो एकजना साथी त जागिरै छोडेर यहाँ आएर काम गर्नुभयो तर जुन रूपमा त्यो ओपन युनिभर्सिटी सोचिएको थियो एउटा ग्लोबल स्ट्यान्डर्डको डायस्पोराहरूबाट चाहिँ अलमोस्ट रन हुने जस्तो सोच थियो त्यो चाहिँ भएन त्यस कारणले धेरै ठाउँमा हाम्रो राजनीतिकरण आई थिङ्क द्याट इज द मेजर अब्स्ट्याकल फर द क्वालिटी अफ एजुकेसन इन नेपाल सर यो एकदमै पोजिटिभ कुरा गर्दै गर्दाखेरि आई रियली वान्ट टु गेट युर पर्सपेक्टिभ अन समथिङ एल्स एज वेल नेपालमा धेरैजना विज्ञहरू शिक्षा जगतलाई चिन्ने मान्छेहरू र कुरा गर्ने व्यक्तित्वहरू मैले अन्तर्वार्तै लिँदाखेरि उहाँले के भन्नुहुन्छ नेपालको शिक्षा व्यवसाय भयो सेवा भएन जबसम्म व्यवसायीकरण गरिन्छ शिक्षाको स्तर कहिले पनि माथि उठ्दैन भन्नुहुन्छ यो मेरो केसमा चाहिँ म त्यसमा मान्दिनँ म मार्केटर हुँ हजुर मार्केटरले के गर्छ भने मार्केटरको भनाइ नै के छ भने वी डिल विथ द प्रफिटेबल कस्टमर भन्छ प्रफिटेबल कस्टमरसँग डिल गर्ने हो प्रफिटै हुँदैन भने तपाईँले किन गर्ने त्यहाँ केही कुनै पनि तरिकाबाट प्रफिट हुनु पऱ्यो उहाँहरूको भनाइमा होला यो सर्ट टर्म भने सर्ट टर्म प्रफिटलाई प्रफिट भनिन्न लङ रन जानुपर्छ त्यो इन्स्टिच्युट मस्ट गो फर एभर तपाईँको सेवाले मात्रै त दाना पानी मेवा त आउँदैन त्यो भनाइ मात्र हो सेवा होइन क्वालिटी हो क्वालिटी के हो भने क्वालिटी भनेको सेवा मात्रै होइन जबसम्म तपाईँ प्रफिट हुँदैन तपाईँ इभन रेड क्रस र चाहिँ तपाईँको के भन्छ अब यो सामाजिक संस्थाहरू हुन्छ नि एकदमै टोटल्ली भलिन्टियर बेस त्यसलाई पनि सर्भाइभ हुनुपर्छ त्यो दे निड रिसोर्सेस टु हाउ दे गन कलेक्ट रिसोर्स तपाईँको कलेजहरूमा एउटा त्यहाँ त नयाँ प्राविधिकहरू ल्याउनु पऱ्यो पैसा एकदम महँगो छ त्यो कसरी ल्याउने यदि तपाईँ सेवा मात्रै गऱ्यो भने त रिसोर्स त छैन सरकारले त्यो दिन सक्दैन भने त्यस कारणले मेन पार्ट इज क्वालिटी तपाईँ ल्याउनु वर्ल्ड क्लासको चाहिँ एजुकेसन दिनुभयो भने नडराउनुहोस् त्यो इन्डियाको चाहिँ अहिले भने नि विश्वका चाहिँ टप ग्लोबल ब्रान्डहरूमा इन्डियन सिइओहरू छन् माइक्रोसफ्ट गुगल अल तपाईँलाई थाहा छ त्यो तिनीहरू कसरी त्यहाँ गए तिनीहरू तपाईँ हाम्रो भनौँ यङ एजमा इन्डियाबाट त्यहाँ गएको यङ एजमा इन्डियामा पढेको मान्छे $1 ट्रिलियन को कम्पनीमा सिइओ हुनु भने नट ए जोक सेवा मात्र भनेर तिनीहरू जाँदैन थियो क्वालिटी हो उनीहरूले यति राम्रो शिक्षा पाए जसले गर्दा तिनीहरू विश्वको यति धनी त्यो ठाउँ हो कि 4-5वटा कम्पनी ग्लोबल ब्रान्ड छ जो चाहिँ अलमोस्ट $2 ट्रिलियन कम्पनी भइसक्यो त्यसको तपाईँ इमेजिन गर्न सक्नु कति पैसा भनेर त्यस्तो कम्पनीको हेड हुनु भनेको सर्भिसली मात्रै हुने होइन
सर अब यो कुरा आई एग्री ओके यहाँले भनिरहनु भएको कुरामा अग्री डिसअग्री भन्दा पनि हामीहरूको जुन सोसल स्ट्याटस छ या जुन इकोनोमिक लेभल्सहरू छ त्यो सबैमा त त्यो पहुँच त हुँदैन नि यदि हामीले व्यवसायीकरणकै कुराहरू गऱ्यौँ भने सो यो विषयलाई चाहिँ त्यसमा चाहिँ यस्तो हो नि त्यसमा त अब मैले भनेको एक्सप्लोइट गर्ने होइन चिटिङ गर्ने होइन धनीलाई मात्र दिने होइन क्वालिटीलाई दिने भन्दैछु मैले ओके एउटा गाउँको केटा ब्रिलियन्ट छ ब्राइट छ यस्तो दिमाग छ उसको त्यसलाई अपर्च्युनिटी दिने भने मैले भन्नु भएन हजुर त्यो कि त्यस कारणले गर्दाखेरि त्यहाँ यस्तो ब्यालेन्स हुनुपर्छ तपाईँको इन्स्टिच्युटहरूको तपाईँलाई थाहा छ विदेशका युनिभर्सिटी कलेजहरूमा एउटा ठुलो एमाउन्ट चाहिँ स्कलरसिपलाई भनेर राखेको हुन्छ सक्नेले तिर्ने नसक्ने राम्रो छ भने तिर्नु नपर्ने बराबरको एजुकेसन पाउने त्यो गर्न सकिन्छ नि त हजुर त्यो त हामीले यहाँ गर्न सक्छौँ नि त त्यस कारणले सम्भव छ तपाईँको हाई इन्कम छ तिर्नुहोस् पैसा लो इन्कम छ तपाईँ पढ्न राम्रो हुन्छ आउनुहोस् त्यस्तो गर्ने हो कि त्यो मैले भन्न खोजेको चिटिङ गर्ने एक्सप्लोइट गर्ने धनीहरूको लागि मात्र होइन कि जो ब्रिलियन्ट छ त्यसलाई पनि आश्रय दिने पैसा छैन भने पनि त्यसले पायो पुनः इनोभेटिभ आइडिया हुनुपर्ने नि यो त यसले के छ भने इभोल्युसनको आधारमा जानुपर्छ रिभोल्युसन होइन कि इभोल्युसन भनेपछि त्यसलाई त्यसरी स्लोली अगाडि बढाउँदा हामी धेरै नजिक भइसकेका छौँ विश्वको क्वालिटी एजुकेसनमा धेरै नजिक किनभने बेङ्गलोर हैदराबादको मान्छे चाहिँ सिइओ हुनसक्छ चाहिँ गुगल र चाहिँ माइक्रोसफ्ट भने नेपाल किन नहुने हामी त नजिकै छौँ क्वालिटी त्यति ल्यायो भने त हामी पनि भइहाल्छौँ नि हजुर सर अब यो अलिकति सिन्स यहाँको जुन आबद्धता छ यहाँको जुन एक्सपर्टिजम छ जुन किसिमले यहाँले ग्लोबल हिसाबले धेरै कुराहरू हेरिरहनु भएको छ सर यो जस्तो नेपालको शिक्षामा एनआरएनकै कुरा गरौँ नन रेजिडेन्ट्स नेप्लिजहरूको वाट कुड बी सम अफ द कन्ट्रिब्युसन यहाँले जस्तो 2019मा पनि नेपाल सरकारसँगै सहकार्य गरेर नै हामीले अलिकति नेपालको शिक्षामा बाहिर बसेर पनि कन्ट्रिब्युसन गर्न सक्छौँ गर्नुपर्छ भन्ने कार्यतालिकाका कुराहरूदेखि कार्ययोजनाका कुराहरू धेरै कुराहरू यहाँले ल्याइसक्नु भएको अवस्थामा अब अगाडि कसरी बढ्न सकिन्छ के काम गर्दै तपाईँ राजनजी यो हामीले 2018मा मलाई लाग्छ पहिलोपटक एउटा मैले एनआरएन भन्ने बित्तिकै मान्छेलाई त्यो संस्थाको नाम आउँछ म त्यो संस्थासँग चाहिँ खासै त्योसँग रिलेटेड पनि छुइनँ म दो आई वाज पार्ट बट म अहिले त्यसरी होइन कि विदेश बस्ने जति सबै एनआरएन हुन् गैर आवासीय नेपाली हुन् त्यहाँ विभिन्न किसिमको मान्छेहरू छन् आफ्नो हैसियत अनुसारको आफ्नो काम गरिरहेछन् सबैले नेपालप्रति माया देखाइरहेको हुनुपर्छ हामीले चाहिँ के भने एउटा प्राज्ञिक क्षेत्रको मान्छेहरू थियौँ त्यस कारणले हामीले चाहिँ एउटा डायस्पोराहरूको रोल के हुन्छ त प्राज्ञिक डायस्पोराको रोल नेपालको शिक्षामा भनेर हामीले ग्लोबल समिट गरेका थियौँ एउटा कन्फरेन्स गरेका थियौँ त्यसमा बहुत देशका चाहिँ धेरै विद्वान नेपाली मूलका मान्छेहरू सहभागी भएको थियो उनीहरू सबैको पोजिटिभ एउटै सोच थियो कि नेपालको शिक्षामा हाम्रो लगानी हुनुपर्छ हाम्रो सहभागिता हुनुपर्छ भन्ने थियो लगानी इन टर्म्स अफ नट द मनी लगानी इन टर्म्स अफ द कन्ट्रिब्युसन एन्ड सपोर्ट द इन्टेलेक्चुअल सपोर्ट बेसिकल्ली अब त्यो निरन्तर छ जस्तो म आएँ मैले के भन्ने अब मैले आफ्नो प्राइभेट टाइमभन्दा मेरो पब्लिक टाइममा गइरहेको छु आजकल मेरो दिनमा 4 वटा 5 वटा मिटिङ हुन्छ म सामान्य मान्छे हुँ घरमा फ्यामिली मान्छे मेरो नजिकका रिलेटिभहरूलाई भेट्नु पाएको छैन यहीँ काठमाडौँ हुनुहुन्छ साँच्चीकै भेटेको छैन अब उहाँहरूले बुझिदिनु त भएको छ यो गफ गर्दै हिँडेको छ हामीलाई भेट्न आएको छैन पनि भनेको हुनुपर्छ तर त्यो के हुँदो रहेछ भने इनर वेन यु आर डिभोटेड अन द्याट योर माइन्ड इज टोटली सेट अन द्याट सो यु अलवेज विथ द्याट टाइप अफ मोसन द्याट टाइप अफ मिसन द्याट टाइप अफ अब्जेक्टिभ म जस्तो धेरै छन् विश्वको उत्कृष्ट युनिभर्सिटीहरूमा पढाउने अहिले मैले सुने हुन्छ 4000 भन्दा माथिका व्यक्तिहरूले बहुत राम्रो रोल प्ले गर्नुभएको छ उहाँहरूको सबैको पोजिटिभ छ दे वान्ट टु डु समथिङ सो उहाँले के हो भने हाम्रो सरकार भन्दिनँ मैले सरकारले सबै गर्न पनि सक्दैन सरकारलाई हेर्ने इन्स्टिच्युटहरूले फाइदा लिनु पऱ्यो अहिले अनलाइनको जमाना छ हेर्नुहोस् यार यहाँ बसेर उहाँ पढाउनु मिल्छ भने उहाँ बसेर यहाँ पढाउनु किन मिल्दैन हजुर हैन त्यो गर्न सकिन्छ सर यो अब यस वी डु हेभ टाइम लिमिटेसन्स मलाई धेरै कुरा गर्न मन थियो डेफिनेटली अर्कोचोटि आउँदा अर यु नो वी क्यान डु अ लट अफ कन्भर्सेसन्स सर अब जाँदा जाँदै अहिले हामीलाई हेरिरहनु हुने दर्शकहरू स्पेसली स्कुल कलेजेस ओनर्सहरू या मेबी त्यहाँ कोअर्डिनेट गरिरहनु हुने र यङ स्टुडेन्ट्सहरू स्पेसली अब मार्केटिङ ब्रान्डिङका कुराहरू पनि छन् भने उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ मेरो सन्देश चाहिँ पहिलो कुरो त तपाईँहरूले यत्रो मेहनत गरिरहनु भएको छ तपाईँको यो मलाई यो मिसन खुब मन पर्यो
तपाईँहरूले एजुकेसन हब जस्तो बनाउँदै हुनुहुन्छ। कुनै पनि विद्यार्थी अभिभावकहरूलाई नेपालको कलेज इन्स्टिट्युटहरूको बारेमा थाहा पाउनु पऱ्यो भने कलेज धाउन नपर्ने रहेछ। तपाईँ कहाँ आएर चाहिँ बुझेपछि कुन कलेजमा के पढाइ हुन्छ, कुन कलेजमा कति पैसा लिन्छ, कुन कलेजको अरू फेसिलिटिजहरू के छ थाहा पाउनु सक्ने रहेछ। यो आवश्यकतै थियो, तपाईँले गर्नुभयो र स्टुडेन्ट अभिभावकहरूलाई बहुत सजिलो र कन्फ्युजन हुने, कहाँ जाने के गर्ने, उहाँहरूलाई अननोन सिचुएसनलाई चाहिँ तपाईँहरूले एउटा बहुत राम्रो मार्गदर्शन गर्न सक्नुहुन्छ। तपाईँहरूले एकदम राम्रो प्रयास गर्नुभयो। र अर्को कुरो, यहाँको एजुकेसन एउटै कुरो कमी मान्छेलाई त्यो इन्फेरिटी के नहोस् भने नेपालको शिक्षा के होइन, नेपालको शिक्षा बहुत ठुलो हो। नेपालको शिक्षा अहिले त झन् यति गुणस्तरीय छ। त्यही हो कि त्यसलाई मोनिटर फ्रिक्वेन्टली गर्नुपर्छ। कसैले बदमासी गरेछ भने त्यसलाई रोक्नुपर्छ। तर क्वालिटी एजुकेसनमा चाहिँ हामी लाग्नुपर्छ। र मलाई लाग्छ अहिलेको एजुकेसन सिस्टमले अगाडि बढिरहेको छ। धेरै क्वालिफाइड स्टुडेन्टहरू नेपालमा र विश्व बजारमा पनि राम्रो स्थान पाइरहेको छ। र तपाईँहरूको प्रयास चाहिँ आई एप्रिसिएट रियली वेल कि योर टिम इज डुइङ रियली गुड टु द स्टुडेन्ट्स एन्ड द फ्याकल्टी, to the guardians and their parents. These people get a really good knowledge and information from this institute. I wish this institute must go even ahead, better than what you have now. र यसले गर्दाखेरि मलाई अब शुभकामना तपाईँहरूलाई यही हो कि आउने दिनहरूमा अझै तपाईँहरूको प्रगति होस् र यसलाई अझै एक्सपान्ड गर्नुहोस् कि एउटै हब, किनभने अरू ठाउँमा चाहिँ यस्तै हब हुन्छ, त्यहीबाट कहाँ जाने के गर्ने सबै इन्फर्मेसन हुन्छ। तपाईँहरूले आफ्नो प्रयासले यो गर्नुभयो, बहुत राम्रो प्रयास लाग्यो मलाई। धन्यवाद अनि शुभकामना। सर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद, हार्दिक आभार छ। थ्याङ्क यू। दर्शकवृन्द, सो आजको एडु टक होपफुली यु हेभ लर्न्ड लट। हामीले धेरै कुराहरू गऱ्यौँ। मैले सरसँग गरेका कुराहरू इट क्यान बी अ गुड डकुमेन्ट फर अस फर द फ्युचर एज वेल। र उहाँले धेरै कुराहरू राख्नु भएको छ, शिक्षा क्षेत्रका कुराहरू गर्नुभएको छ। हामीले बाहिर बसेर पनि नेपाललाई कन्ट्रिब्युट कसरी गर्न सक्छौँ, हामी नेपाली नै हौँ, सो नेपाल आउनलाई भन्नेसम्मका कुराहरू पनि उहाँका थिए। सो विथ दिस नोट, स्टे ट्युन्ड। हामी अर्को एपिसोडसम्म नआउन्जेलसम्मको लागि तल हामीलाई यहाँले युट्युबमा सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यु क्यान अल्सो पुट कमेन्ट्स, उहाँको कुरा कस्तो लाग्यो, हाम्रो प्रस्तुतिहरूमा केही नयाँपन चाहनुहुन्छ भने नि यहाँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। विथ दिस नोट, अन्टिल नेक्स्ट एपिसोड, स्टे ट्युन्ड। नमस्कार।